हेलो एभ्रीवन, हामी चाहिँ फोर्स एन्ड फ्रिक्सन स्टडी गरिरहेको थियौँ र त्यसमा आज हामीले मोसन इन अ भर्टिकल प्लेनको बारे स्टडी गर्न गइरहेका छौँ। है, अब भर्टिकल प्लेन होरिजेन्टल प्लेनको कुरा आयो। होरिजेन्टल प्लेन भनेको तपाईँ सुत्नको लागि, सपोज तपाईँ सुत्ने बेडको एउटा इक्जाम्पल सपोज गर्नुहोस्। तपाईँ सुत्ने बेडमा एउटा जुन तरिकाले राख्नु भएको छ त्यसमा तपाईँले सर्कल बनाउनु भयो भने त्यो होरिजेन्टल सर्कल हुन जान्छ। तपाईँको सुत्ने बेडले ठ्याक्कै माथि 90 डिग्रीमा उठाउनु भयो, त्यहाँनिर सर्कल बनाउनु भयो भने त्यस्तो खालको सर्कललाई चाहिँ के भन्छ? भर्टिकल सर्कल भन्छ। है, जसरी बेड राखेको छ त्यसलाई होरिजेन्टल प्लेन भन्छ, तर त्यो प्लेनमा बनाउने सर्कल होरिजेन्टल सर्कल भयो। र त्यो बेडलाई उठाइसकेपछि त्यो एउटा भर्टिकल प्लेन हुन जान्छ, र त्यो प्लेनमा ड्र गरेको सर्कल भनेको के हुन्छ? भर्टिकल सर्कल हुन जान्छ। र हामी यही मोसनको बारे यहाँनिर डिस्कसन गर्न गइरहेछौँ। है, अघिल्लो प्रिभियस कुराहरूमा हामीले होरिजेन्टल प्लेनको बारेमा हेऱ्यौँ, तर त्यहाँनिर के को कुरा आएन त? ग्राभिटीको कुरा आएन। किन ग्राभिटीको कुरा आएन भन्दा, त्यहाँनिर ग्राभिटीको इफेक्ट त्यो मोसनमा हुँदैन थियो। होइन, त्यहाँनिर के हुन्थ्यो? अब जस्तै यो एउटा बडी अगाडि हिँडिरहेको छ भने ग्राभिटीले उसलाई त तलतिर तान्थ्यो। उसलाई जस्तै उसले यता तलतिर ठेल्थ्यो भने, वेटले तलतिर ठेल्थ्यो भने उसलाई एउटा मासतिर रियाक्सन पनि आउँथ्यो। यसले एकअर्कालाई ब्यालेन्स गर्थ्यो, र जब यो अगाडि हिँड्छ त्यति बेला अब फोर्स अफ फ्रिक्सन छ भने त्यो फोर्स अफ फ्रिक्सनलाई जित्ने हो। तर जब हामी भर्टिकल प्लेन अथवा भर्टिकल सर्कलको कुरा गर्छौँ, त्यति बेला चाहिँ हामीले ग्राभिटीसँग पनि के गर्नुपर्ने हुन्छ? त्यसलाई देखाउनु पर्ने हुन्छ, ग्राभिटी कसरी आएको छ, कसरी युज भएको छ भन्ने कुरा। जस्तै यसको इक्जाम्पल भनेको कस्तो हुनसक्छ भने, तपाईँले एउटा बाल्टी, होइन, बाल्टीलाई वरिपरि पानी नजारी घुमाउनु भएको छ होला नि। हो, त्यो बाल्टीलाई वरिपरि पानी नजारी घुमाउनको लागि तपाईँले यही कन्सेप्ट, मोसन इन अ भर्टिकल प्लेनवाला कन्सेप्ट युज गर्नुहुन्छ। त्यहाँनिर एउटा सर्टेन भेलोसिटी मेन्टेन गर्नुहुन्छ, किनभने थोरै भेलोसिटी भयो भने त के हुन्छ? पानी झर्छ नि, होइन? र हरेक ठाउँमा, विभिन्न ठाउँमा विभिन्न खालको भेलोसिटी तपाईँले बनाउन सक्नुहुन्छ। त्यो काम इफिसियन्टली कसरी गर्न सकिन्छ यहाँनिर हेर्न सकिन्छ। त्यसै गरी कुनै एउटा कुरालाई तपाईँ यसरी राउन्ड एन्ड राउन्ड घुमाइराख्नु भएको छ भने त्यो ठाउँमा पनि यसको युटिलाइजेसन चाहिँ आउन जान्छ। होइन, हो, यो कुराहरू हो। ठिक छ, ग्राभिटेसनल फोर्सले केही कन्ट्रिब्युट गर्दैन जब सर्कल ओरिजेन्टल मोसनमा हुन्छ, तर भर्टिकल प्लेनमा आइसकेपछि त्यहाँनिर चाहिँ यसको काम आउन जान्छ। हामी यसको लागि एउटा सिम्पल कुरा के सपोज गर्छौँ भने, सपोज मैले यहाँनिर एउटा यसरी लाइन सपोज गरेँ अरे, है, यहाँनिर एउटा लाइन सपोज गरेँ, र यो लाइनमा के छ त एउटा भन्दा, सपोज एउटा यसरी बडी चाहिँ सर्कुलर मोसनमा हिँड्न खोजिरहेछ अरे। ठिक छ, एउटा बडी सर्कुलर मोसनमा हिँड्न खोजिरहेछ। कस्तो खालको सर्कुलर मोसन हुन्थ्यो होला त भन्दा, अब यहाँनिर बनाऊ एकचोटि, ल यसरी बनायो यसलाई, यसरी तन्काउँ। अब सर्कुलर मोसन ठ्याक्कै यसले कस्तो खालको कुरा गर त, यहाँनिर डायमिटर हो जस्तो बन्छ यहाँ, होइन, यहाँनिर उसको एउटा डायमिटर जस्तो बन्ने हो। यो नै एउटा सर्कल जस्तो मानौँ ल अहिलेको लागि, अथवा यस्तो काम गरौँ न त, सुरुमा एउटा सर्कल बनाऊ, होइन, ठ्याक्कै तपाईँले त कन्सेप्ट बुझिहाल्नुभयो। जस्तै अब यहाँनिर हामीले एउटा डायमिटरको क्रिएसन गरौँ, होइन, यहाँनिर एउटा बनाइयो, यसलाई यसरी बनाऊ, यसरी बनाउँदाखेरि जो ठिक हुन्छ, जो काम गर्न सजिलो हुन्छ भन्ने हो। यहाँनिर हामीले यसरी सपोज डायमिटर बनायौँ भने, यहाँनिर यतापट्टि जोडौँ, यहाँनिर यतापट्टि जोडौँ, ल। अब यहाँनिर चाहिँ एउटा के छ त, पेन्डुलम अथवा जे कुरा होस् एउटा कुरा झुन्डिरहेछ यहाँ। यसलाई पोइन्ट ओ मानौँ, यो बी भयो, यो ए भयो अरे, यसलाई डी मानौँ, र यो लोएस्ट पोइन्टलाई सी भनेर मानौँ। अब जो सर्कलको मोसन चाहिँ सबसे लोएस्ट पोइन्टबाट सुरु हुन्छ भन्ने कुरा हो, होइन, जति बेला तपाईँले मोसनको कामहरू गर्नुहुन्छ त्यति बेला यो लोएस्ट पोइन्टबाटै के गर्नुहुन्छ त, तपाईँले काम गर्नुहुन्छ। होइन, जहिले पनि सबसे तलको पोइन्टमा हुन्छ त्यही तलको पोइन्टबाट तपाईँले घुमाउँदै जानुहुन्छ। र यो चाहिँ यहीँबाट, यहाँदेखि यहाँ यसरी उल्टो तरिकाले 90 डिग्री हुन जान्छ, यहाँदेखि यहाँ 180, 270, 360,
यसरी जाने भयो मोसन चाहिँ है। यो तरिका के हुने भयो त मोसन हुने भयो त्यहाँनिर। अब यो बबलाई सायद अर्को कलर गर्दा ल ठिक छ। यो हाम्रो बब भयो र यो बब चाहिँ के हुन्छ यो डिरेक्सनमा यतापट्टिको डिरेक्सनमा के गरिरहेछ त घुमिरहेको छ भनेर सोचौँ। अब यहाँनिर हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यो बबको मोसनलाई इफेक्ट गर्ने कुराहरू के छ होला भन्ने कुरा हेर्नुपर्ने हुन्छ। सुरुमा हामीले एउटा के जेनरलाइजेसनको बारेमा सोचौँ भन्दा सपोज यो बब चाहिँ यहाँनिर कुनै एउटा सर्टेन पोइन्ट पीमा छ भनेर सोचौँ होइन। यो धागो जुन छ यो धागो चाहिँ यतापट्टि पुग्यो अरे भनेर सोचौँ है, यो पोइन्टमा पुग्यो भनेर सोचौँ। हामीले अब यसको हाइट नाप्नु पर्ने हुन्छ। हाइट नाप्दाखेरि जेनरली हामीले यो लोएस्ट पोइन्टलाई चाहिँ हाइट नाप्नको लागि के गर्छौँ रेफरेन्स पोइन्ट जस्तो मान्छौँ ठिक छ। यो सीलाई चाहिँ हाम्रो लोएस्ट पोइन्ट जस्तो भयो र सपोज यसलाई मैले यसरी यहाँ तन्कायो भने यसलाई चाहिँ मैले हाइट भनेर मान्न सक्छु यहाँनिर ठिक छ। यो मेरो के हुन्छ हाइट हुन जान्छ। अब यो एउटा स्ट्रिङ भइसकेपछि के हुन्छ यो स्ट्रिङमा त एउटा सर्टेन टेन्सन अथवा फोर्स भन्न सकिन्छ। टेन्सन अथवा फोर्स लाग्ने गर्छ। यहाँनिर एउटा सर्टेन एमाउन्ट अफ टेन्सन लाग्छ। स्ट्रिङलाई त टेन्सन दिइरहेको हुन्छ नि त। यो बबले के हुन्छ स्ट्रिङले त्यसलाई माथि तान्नु पर्ने हुन्छ। जब तपाईँले कुनै बललाई वरिपरि घुमाउनुहुन्छ त्यति बेला त तपाईँले त्यो बललाई भित्र पनि तान्न खोज्नुहुन्छ नि त। बल उछिटेर बाहिर जान खोज्छ तपाईँले बललाई भित्रतिर तानिरहेको हुन्छ। त्यसैले टी टेन्सनको डिरेक्सन यतापट्टि भयो। यहाँनिर एउटा हाम्रो एङ्गल छ थिटा डिग्रीको एङ्गल छ। सपोज यो इनिसियल पोजिसनदेखि थिटा डिग्री बनायो अरे भनेपछि यहाँनिर मैले अघि के भन्न लागिरहेको थिएँ भने यसमा दुईवटा कुरा आउँछ। पहिलो कुरा भनेको वेटको कुरा आउँछ। यो हामीले जुन कुरा युज गरिरहेछौँ यसको वेटको के कस्तो छ भन्ने कुराहरू आउँछ होइन। यो जुन बब छ हाम्रो यो बबको वेटको बारेमा हामीलाई थाहा हुनुपर्ने हुन्छ है। दोस्रो कुरा भनेको हामीलाई टेन्सन अन स्ट्रिङको बारे पनि थाहा हुनुपर्ने हुन्छ। स्ट्रिङमा कति टेन्सन लागिरहेको छ अथवा कति फोर्स लागिरहेको छ भन्ने कुरा हामीले के हुनुपर्छ थाहा हुनुपर्छ। टेन्सन अन स्ट्रिङ ठिक छ यसको बारेमा थाहा हुनुपर्ने हुन्छ। यो दुईवटा कुरा थाहा भइसकेपछि हामीले यहाँको मोसनहरूलाई सजिलैसँग मजाले एक्सप्लेनेसन चाहिँ गर्न सकिन्छ ठिक छ। हो यो दुईवटा कुरा याद गर्नु पर्यो। पहिलो कुरा वेट अर्को कुरा टेन्सन। यो वेट भन्ने कुरा जुन छ हाम्रो यो वेट अफ दि बब अथवा पार्टिकल भन्दा पनि हुन्छ। यो पार्टिकलको वेट चाहिँ जहिले पनि डिरेक्टेड भर्टिकल्ली डाउनवर्ड डिरेक्टेड हुन्छ। जस्तो पोजिसनमा होस् जुनमा होस् उसको वेट भनेको भर्टिकल्ली डाउनवर्डतिरै गइरहेको हुन्छ ठिक छ। जस्तै यहाँनिर अब मैले वेट हेर्नु पर्यो भने जुन त्यो पोइन्टमा अडिरहेछ त्यो पोइन्टमा मैले वेट हेर्नु पर्यो भने त्यो चाहिँ के हुन्छ यहाँ भर्टिकल्ली डाउनवर्डतिर हुन्छ। यतापट्टि के लाग्यो त एमजी भन्ने कुरा लाग्छ है। यतापट्टि एमजी भन्ने कुरा लाग्यो। अब यहाँ एमजी लागिसकेपछि यसलाई दुईवटा कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको यो कम्पोनेन्ट हुन्छ एउटा यतातिर हुन्छ। ठ्याक्कै हामीले रिजल्भ गरे जस्तो भयो होइन। अब यो एङ्गल भनेको यहाँनिर कति डिग्री हुन्छ थिटा डिग्री नै हुन जान्छ होइन। यो दुईवटा एङ्गलहरू के हुन्छ यो थिटा डिग्री हुन्छ। अब यो थिटा डिग्री त तपाईँले निकाल्न सकिहाल्नुहुन्छ खासै केही नौलो कुरो भएन होइन। यिनीहरू भनेको हाम्रो करेस्पोन्डिङ एङ्गल त भयो दुइटा थिटा हानेको करेस्पोन्डिङ भयो। अब यहाँनिरको जुन यो भ्यालु छ यसको भ्यालु एमजी कस थिटा हुन्छ र यसको भ्यालु एमजी साइन थिटा हुन जान्छ होइन। यो दुइटा भ्यालुजहरू आयो। यहाँबाट के देख्न सकिन्छ भने टेन्सनको अपोजिट ठ्याक्कै एमजी कस थिटा लागेको छ र एमजी साइन थिटाले चाहिँ के गर्न खोजिरहेछ जुन ओरिजिनल पोजिसन थियो त्यही ओरिजिनल पोजिसन यसलाई रिगेन गराउन खोजिरहेछ ठिक छ। के रहेछ त ओरिजिनल पोजिसनै रिगेन गराउन खोजिरहेछ। भनेपछि यहाँनिर एउटा फोर्सले बाहिर ढकेल्ने खोजिरहेछ होइन। एउटाले चाहिँ के गर्न खोजिरहेछ बाहिर अर्को डिरेक्सनतिर ठेल्न खोजिरहेछ। भनेपछि यो दुइटा फोर्सको मिक्सर जस्तो रहेछ। अब यहाँनिर टेन्सनले के गर्न खोजिरहेछ उसलाई भित्र तान्न खोजिरहेछ नि होइन। हो यो टेन्सनले गर्दा के भयो यसबाट सेन्ट्रिपिटल फोर्स
डेभलप हुन सक्छ हैन। यहाँनेरि के हुन्छ एउटा सेन्ट्रिपिटल फोर्स चाहिँ डेभलप हुन्छ। यो सेन्ट्रिपिटल फोर्सको कारण के हुन्छ, यो चाहिँ हाम्रो एउटा सेन्ट्रिपिटल फोर्सहरू देखाएर जे होस् यहाँ एउटा मोसन चाहिँ मेन्टेन हुन्छ भन्ने कुरा हो। कसरी काम हुन्छ यहाँ हेर्नुहोस्, जस्तै यहाँनेरि टेन्सन माइनस एमजी कस थिटा गऱ्यौँ हामीले, टेन्सन माइनस एमजी कस थिटा गऱ्यौँ भने अब एउटा पार्ट त के भयो, एमजी कस थिटा टेन्सनले एकअर्कालाई क्यान्सल गरौँ। अब सबै टेन्सन त यहाँनिर क्यान्सल आउट भएको छैनन् होइन, सबै टेन्सन यहाँनिर क्यान्सल आउट भएको छैनन् भनेपछि बाँकी रहेको टेन्सनले चाहिँ के काम गर्छ त भन्दा यसमा सेन्ट्रिपिटल फोर्स दिने काम गर्छ। एमबी स्क्वायर बाई के हुन्छ, आर हुन जान्छ, ठिक छ कुरा, किनभने भित्रतिर तान्न खोजिरहेछ होइन। टी माइनस एमजी कस थिटाले हामीले के दियो त, रिजल्टेन्ट भित्र फोर्स कति लाग्छ भन्ने कुरा दियो नि त। एमजी कस थिटा बाहिर ढकेल्न खोजिरहेछ, टीले भित्र तान्न खोजिरहेछ, भनेपछि बाँकी रहेको भ्यालुले त हामीले के दिन्छ, कति चाहिँ भित्र लागेको फोर्स, टी माइनस एमजी कस थिटा अब पोजिटिभ भयो भने हाम्रो बडी भित्रतिर तानिन्छ, यदि टी माइनस एमजी कस थिटा नेगेटिभ भयो भने के हुन्छ, हाम्रो बडी बाहिरतिर निक्लिन्छ। अभियस कुरा हो यो होइन, एमजी कस थिटा धेरै भन्दा बडी उछिटिहाल्छ नि यतापट्टि, र टी बेसी भयो भने भित्रतिर जान खोज्छ। सो हामीले त्यही कुरा सपोज गऱ्यौँ, एमबी स्क्वायर बाई आर भनेर लेख्यौँ, यो चाहिँ एट पी पोइन्टमा, यति कुरा बुझ्नु पऱ्यो, एट पी पोइन्टमा यति काम हुने रहेछ। भनेपछि अब यहाँनिर टेन्सन भनेको के हुन्छ त, टेन्सन इज इक्वल्स टु एमबी स्क्वायर डिभाइडेड बाई यहाँनिर आर प्लस एमजी के हुन्छ कस थिटा भनेर भेट्छौँ हामीले। टी इज इक्वल्स टु एमबी स्क्वायर बाई आर प्लस एमजी कस थिटा भनेर भन्यौँ। अब यो भ्यालु जुन छ, यो भ्यालु हामीले जुन युज गरिरहेछौँ यहाँनिर, यो भ्यालु भनेको चाहिँ हाम्रो जेनरल फर्मुला भयो। यो फर्मुलाबाट सबै ठाउँको निकाल्न सकिन्छ। हामीले के काम गऱ्यौँ, यहाँनिर पोइन्ट पीमा जुन वेट लागिरहेछ त्यसलाई रिजल्भ गऱ्यौँ एमजी कस थिटा र एमजी साइन थिटामा। एमजी साइन थिटाले उसलाई आफ्नो ओरिजिनल पोजिसन रिगेन गराउन खोजिरहेछ। अहिले यहाँनिर हामीले एमजी साइन थिटाको धेरै युज गरिरहेको छैनौँ। अब यहाँनिर टेन्सन माइनस एमजी कस थिटाले के दिन्छ त हामीले भ्यालु भन्दा, कति फोर्सले भित्रतिर तानिरहेछ, सेन्टरतिर जान खोजिरहेछ भन्ने कुरा भेटिन्छ। र जति फोर्स भए पनि त्यो भनेको एमबी स्क्वायर बाई आर हुन जान्छ, त्यही भएर हामीले यो भ्यालु लेख्यौँ, ठिक छ। यो हाम्रो सबसे मेन इक्वेसन यो भयो, यो हाम्रो के भयो, मेन इक्वेसन भयो। अब सपोज हामीले अघि भन्यौँ हाम्रो सर्कल कताबाट जान्छ त, हाम्रो घुम्ने भनेको ढुङ्गा सिबिएडिसी हुँदै, सिबिएडिसी हुँदै घुम्न जान्छ। यहाँनिर मैले डिरेक्सन पनि देखाइदिएको छु। अब यति भइसकेपछि सपोज एट सी सबसे लोएस्ट पोइन्टमा छ, लोएस्ट पोइन्टमा छ भन्नुको मतलब यो चाहिँ थिटा इज इक्वल्स टु जिरो डिग्रीमा छ भनेर भन्ने जस्तो, ठिक छ। सी भनेको लोएस्ट पोइन्ट हो, सबसे लोएस्ट पोइन्टमा हुँदा भ्यालु के हुने रहेछ त टेन्सनको, टेन्सन इज इक्वल्स टु एम वी स्क्वायर डिभाइडेड बाई आर प्लस यहाँनिर अब एमजी के हुने भयो, कस जिरो डिग्री हुने भयो। अब कस जिरो डिग्री भनेको के हुन्छ त, यहाँनिर एमवी स्क्वायर डिभाइडेड बाई आर प्लस यहाँनिर हाम्रो एमजी आउँछ, ठिक छ। हाम्रो टेन्सन भनेको के हुन्छ त, एमबी स्क्वायर बाई आर प्लस एमजी हुने भयो सबसे लोएस्ट पोइन्टमा। त्यसै गरी एट बी, बी पोजिसनमा पुग्यो भने थिटाको भ्यालु कति हुन्छ, 90 डिग्री हुन्छ होइन। यति एङ्गल भनेको त 90 डिग्री छ नि त, 90 डिग्री भइसकेपछि के हुन्छ, हाम्रो कसको भ्यालु कति हुन्छ, जिरो हुन्छ। कस 90 भनेको जिरो, भनेपछि टेन्सन भनेको त्यति बेला के हुने भयो, एमबी स्क्वायर बाई आर चाहिँ हाम्रो त्यति बेला टेन्सन हुने भयो। अब यहाँनिर भेलोसिटीलाई भिभी भनेर लेखौँ, यहाँनिर सी भनेर लेखौँ है, ताकि कन्फ्युजन नहोस्।
एम बीबी स्क्वायर बाई आर हुन्छ हैन एट पोजिसन बी मा। अब पोजिसन ए मा के हुन्छ, यहाँ 180 डिग्री बनाएको छ, एट ए मा के हुन्छ थीटा इज इक्वल्स टू 180 डिग्री हुन्छ। यो भनेको टेन्सन इज इक्वल्स टू कस 180 डिग्री भनेको माइनस वान आउँछ, ठिक छ, कस 180 भनेको माइनस वान हो, त्यही भएर यहाँनेरि एम बीए स्क्वायर डिवाइडेड बाई आर माइनस यहाँनेरि के हुन्छ एम जी भनेर निकालिन्छ, एमबीए स्क्वायर बाई आर माइनस एमजी, ठिक छ। त्यसै गरी एट डी, डी पोजिसन भनेको थिटा इज इक्वल्स टु 270 डिग्रिज, 270 डिग्रिज हुनु भनेको, 270 डिग्रिज हुनु भनेको यहाँनेरि के हो कसको भ्यालु जिरो हुनु, त्यही भएर टीको भ्यालु चाहिँ के हुन्छ त्यति बेला एम भिडी स्क्वायर डिभाइडेड बाई आर हुन जान्छ, ठिक छ। हो यो कुरा भेटियो, चारवटा पोइन्टमा चारवटा कुराहरू भेटियो। यहाँबाट के देख्न सकिन्छ त म्याक्सिमम् टेन्सन भनेको लोएस्ट पोइन्टमा हुने रहेछ, ठिक छ। म्याक्सिमम् टेन्सन भनेको लोएस्ट पोइन्टमा, हेर्नुहोस् न लोएस्ट पोइन्टमा कति छ टेन्सन, यहाँनेरि म्याक्सिमम् टेन्सन यो लोएस्ट पोइन्टमा हुने रहेछ, र त्यो लोएस्ट पोइन्टको टेन्सन भनेको चाहिँ एमभिसी स्क्वायर बाई आर प्लस एमजी हुने रहेछ, होइन, र लोएस्ट टेन्सन भनेको 180 डिग्रिजमा हुने रहेछ, किनभने यहाँनेरि माइनस एमजी भइरहेको छ, एमबिए स्क्वायर बाई आर माइनस एमजी भन्छ लोएस्ट टेन्सन भनेको एट पोइन्ट ए, र बी र डीमा चाहिँ के भइरहेछ इक्वल एमाउन्ट अफ टेन्सन जस्तो देखिरहेछ, होइन इक्वल एमाउन्ट अफ टेन्सन दिइरहेछ यहाँनेरि। यहाँबाट के देखिन्छ म्याक्सिमम् टेन्सन भनेको बटममा हुँदो रहेछ, मिनिमम भनेको टप मोस्ट पोइन्टमा हुने रहेछ। टप मोस्ट पोइन्टमा सपोज मैले यति मात्रै बनाएँ यस सर्कलै हेर्नुहोला रिफरेन्सको लागि, सपोज यो मेरो बटम मोस्ट पोइन्ट भयो, यो मेरो टप मोस्ट पोइन्ट भयो, होइन। अब बटम मोस्ट पोइन्टमा के हुन्छ एमजी तलतिर लागिरहेको हुन्छ, होइन के हुन्छ एमजी तलतिर लागिरहेको हुन्छ, अनि यहाँनेरि अब हाम्रो सिधै तल लागेर अब यता माथि टेन्सन लागिरहेको हुन्छ, होइन, अनि यहाँनेरि के लेख्न सकिन्छ टेन्सन माइनस एमजी भनेको त एमबी स्क्वायर बाई आर हुन जान्छ नि त, यहाँनेरि केही पनि एङ्गल छैन भने चाहिँ सिधै हुने भयो। यतापट्टि के छ माथिको कन्डिसनमा टप मोस्ट पोजिसनमा यतैपट्टि के लागिरहेछ एमजी लागिरहेको छ, र यही डिरेक्सनमा टेन्सन पनि छ, होइन, त्यसैले टेन्सन प्लस एमजी एज अ होलले के दिने रहेछ त हामीलाई सेन्ट्रिपिटल फोर्स दिने रहेछ, भन्छ यहाँनिर टेन्सन भनेको के हुने भयो एमबी स्क्वायर बाई आर माइनस एमजी हुने भयो, ठिक छ। यो कारणले के हुन्छ त यहाँ माथि चाहिँ सबसे कम हुन्छ, किनभने माथि एमजीले पनि टेन्सनको लागि काम गरेर हुन्छ, तल चाहिँ डिफ्रेन्ट डिरेक्सनमा छ नि त धेरै टेन्सन लाउनु पर्ने हुन्छ, माथि सबसे कम टेन्सन लाउने हो, ठिक छ, कुरा बुझियो। हो यहाँबाट हामीले के दिनु त भन्दा टेन्सनको कुराहरू यहाँबाट निक्ल्यो, हाइएस्ट पोइन्टमा लोएस्ट टेन्सन हुन्छ, लोएस्ट पोइन्टमा हाइएस्ट हुन्छ, र यिनीहरूलाई चाहिँ इक्वेटोरियल रिजन भन्न सकिन्छ, इक्वेटोरियल रिजनहरूमा सब एउटा सेम भ्यालु अफ टेन्सन हुन्छ, यो चाहिँ होरिजेन्टल सर्कलमा काम गरे जस्तो भयो, ठिक छ। सपोज मेरो यो पोइन्ट चाहिँ यहाँनेरि हाइएस्ट पोइन्टमा छ भनेर सपोज गरौँ, सीबाट सिधै एमा आइपुग्यो अरे भन्ने कुरा सोचौँ, अब सीबाट एमा आउँदाखेरि त्यो बल मेरो टाउकोमा नआओस्, होइन, सीबाट एमा आउँदाखेरि अब सिधै माथि हुन्छ, माथिबाट त मेरो टाउकोमा झर्न सक्छ नि, हो त्यो भेलोसिटी नमिल्नको लागि, ठिक छ, यसको लागि हामीले के गर्न सपोज गरौँ भन्दा हाम्रो यो पोजिसनमा हामीले यति बेला के चाहिँ सपोज गर्न मिल्छ होला त एकचोटि सोच्नुहोस् त, ठिक छ, ल सोच्नु भयो होला है। यहाँनेर हामीले के सोच्न सकिन्छ यो बल तलतिर छ, टेन्सन पनि तलतिर छ, भनेपछि मैले सिर्फ के मेन्टेन गर्नु पऱ्यो भेलोसिटी मेन्टेन गरे पुग्छ, मैले त्यहाँनेरि कुनै एक्स्ट्रा टेन्सन त दिइराख्नु परेन नि, त्यसलाई भित्र त तानिराख्नु परेन, किनभने एमजीले त्यही काम गरिरहेछ नि त यहाँ। त्यसैले मैले के सपोज गरेँ हाम्रो फर्मुला के हुन्थ्यो त टेन्सन प्लस एमजी इज इक्वल्स टू
एमभी स्क्वायर बाई आर भनेर हाम्रो फर्मुला हुन्थ्यो। अब मैले लेट टेन्सन इज इक्वल्स टू जिरो गरिदिए भने यति बेला के हुन जान्छ त, एमजी इज इक्वल्स टू यम भी मिन स्क्वायर बाई आर लेखेँ मैले। यो मिन स्क्वायर भनेको चाहिँ के, भी मिन स्क्वायर भन्न खोजेको चाहिँ के हो भन्दा, यति मिनिमम भेलोसिटी चाहियो ताकि मेरो ठ्याक्कै वेट र सेन्ट्रिपिटल फोर्सले एकअर्कालाई ब्यालेन्स गरोस्, अथवा जुन वेट अफ द बडी छ त्यसले नै नेसेसरी सेन्ट्रिपिटल फोर्स दियोस्। ठिक छ, कुरा बुझ्नुभयो होला। दुइटै एउटै डिरेक्सनमा छन् भने चाहिँ नेसेसरी सेन्ट्रिपिटल फोर्स, एमजी पनि के भइरहेछ, सर्कलको सेन्टरतिर जान खोजिरहेछ, त्यति बेला के गर्छ त, नेसेसरी सेन्ट्रिपिटल फोर्स उसले प्रोभाइड गर्छ यहाँनिर। ठिक छ, यो कुरा हुने भयो। र त्यसैले एमएम क्यान्सिल हुने भयो, भी मिन भनेको कति हुने भयो त, भी मिन भनेको चाहिँ रुट अन्डर जी आर हुने भयो। यो फर्मुलाले के दिन्छ भन्नु पर्यो भन्दा, सबसे टपमोस्ट पोइन्टमा हुँदा हुँदाखेरि कति मिनिमम सेन्ट्रिपिटल फोर्स हुनु पर्यो ताकि ब्यालेन्स होस् भन्दा, मिनिमम भेलोसिटी भनेको रुट अन्डर जिआर हुने रहेछ। ठिक छ, यो कुरा बुझियो। अब सपोज हामीले लोएस्ट पोइन्ट, यो हाम्रो हाइएस्ट पोइन्टमा भयो। ठिक छ, यो हाम्रो केमा भयो त, हाइएस्ट पोइन्टको कुरा भयो। अब यही कुरा हामीले लोएस्ट पोइन्टमा भेट्नु पर्यो भने, ठिक छ, यही कुरा हामीले लोएस्ट पोइन्टमा भेट्नु पर्यो भने के हुन्छ होला, त्यो एक्जाम्पल हेरौँ। सपोज मैले एउटा नयाँ सर्कल बनाएँ यतापट्टि, यो मेरो सर्कल भयो, यहाँनेरि अब मैले यतिकै तान्दे है त, यहाँनेरि ताने हो, र यहाँनेरि मैले एउटा बब झुन्ड्याएँ। अब यो लोएस्ट पोइन्टमा कति टेन्सन हुनु पर्यो अथवा के कति हुनु पर्यो भन्ने कुरा हेरौँ। यहाँनेरि सपोज मिनिमम भेलोसिटी अफ द बकेट एट लोएस्ट पोइन्ट अफ सर्कुलर पाथ कसरी भेट्न सकिन्छ होला। अब यहाँनेरि एमजी यता तलतिर लागिरहेको छ, अभियस कुरा हो, टेन्सन यता माथितिर लागिरहेको छ, होइन, यति कुरा त हामीलाई थाहा छ। यसको लागि भेलोसिटी कति हुनुपर्छ, मिनिमम भेलोसिटी त्यो क्यालकुलेट गर्नको लागि हामीले यहाँनिर अब कन्जर्भेसन अफ एनर्जीवाला प्रिन्सिपल चाहिँ युज गर्नुपर्ने हुन्छ। ठिक छ, कसरी युज गरिन्छ त भन्दा, सपोज यो हाइएस्ट पोइन्टमा हुने जति इनर्जी छ, टोटल इनर्जी, हामीलाई के थाहा छ, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड, भनेपछि माथिको टोटल इनर्जी जति छ, यो तल पनि यही जुन डल्लो छ, यो डल्लोको इनर्जी त्यति नै हुनु पर्यो, होइन, भनेपछि माथि जति टोटल इनर्जी छ तल पनि त्यति नै टोटल इनर्जी हुनु पर्यो। त्यसैले हामीले यहाँनिर के लेख्छौँ, सपोज यहाँसम्मको हाइट भनेको कति हुन्छ त, हामीले हाइट अघि यही पोइन्टबाट मेजर गरिन्छ भनेको थियो, टुआरएसको हाइट हुन्छ, होइन, यो पोइन्टमा हुँदाखेरि टुआरएसको हाइट हुन्छ। अब यहाँनिर त एउटा पोटेन्सियल इनर्जी पनि भयो, पोटेन्सियल इनर्जी प्लस एउटा सर्टेन भेलोसिटी पनि छ, काइनेटिक इनर्जी एट हाइएस्ट पोइन्ट, हाइएस्ट पोइन्टलाई मैले एचपी भनेर लेखेँ, हाइएस्ट पोइन्ट, किनभने पोटेन्सियल इनर्जी कहाँबाट आयो, हाइएस्ट पोइन्टमा छ, एउटा सर्टेन हाइटमा छ, काइनेटिक इनर्जी कहाँबाट आयो, यसको एउटा सर्टेन भेलोसिटी छ, इज इक्वल्स टू, अब यहाँनिर यो पोइन्ट भनेको त हाम्रो इनिसियल पोइन्ट हो, ग्राउन्ड लेभल जस्तो भयो, यो लोएस्ट पोइन्ट भनेको ग्राउन्ड लेभलको पोइन्ट जस्तो भयो, ग्राउन्ड लेभलको पोइन्ट भइसकेपछि पोटेन्सियल इनर्जी यहाँनिर जिरो हुन्छ, तर यहाँनिर काइनेटिक इनर्जी छ, यो भनेको इज इक्वल्स टू काइनेटिक इनर्जी एट लोएस्ट पोइन्ट हुन गयो, होइन, यहाँनिर काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी हुनुपर्ने हो, तर पोटेन्सियल इनर्जी जिरो छ, त्यही भएर काइनेटिक इनर्जी एट लोएस्ट पोइन्ट लेखियो। अब माथिल्लो पोइन्टमा पोटेन्सियल इनर्जी भनेको के हुन्छ, एमजी एच हुन्थ्यो, यहाँनिर एमजी इन्टु टु आर भनेर लेख्यो हामीले, है, टु आर भनेको चाहिँ हाइट जस्तो हो, र काइनेटिक इनर्जी भनेको वान बाई टू यम भी मिनको होल स्क्वायर हुने भयो, होइन, भी मिनको होल स्क्वायर हुने भयो, हामीले अघि भी मिनको भ्यालु निकालेको थियौँ नि हाइएस्ट पोइन्टमा, र यतापट्टिको हामीले के सपोज गरौँ, लेट वान बाई टू यम यहाँनेरि भी मिन ड्यासको स्क्वायर भनेर लेखौँ, यसको मिनिमम भेलोसिटी त्यहाँ तल हुनुपर्ने मिनिमम भेलोसिटी, ताकि यो चाहिँ एउटा सर्कुलर मोसनमा होस्, बकेट सर्कुलर मोसनमा हुन सकोस् भनेर, है, अब यहाँनिर सबै यमको टर्म्सहरू काटियो, यमको टर्म्स काटिसकेपछि यो टु उतापट्टि गयो भने यहाँनेरि
2g into 2r plus यो 2 र यो 2 cancel भयो, यहाँनेरि v mean को whole square भयो, यतापट्टि v mean dash को whole square हुने भयो। अब v mean को भ्यालु अघि भर्खरै हामीले रुट अंडर gr भेटेका थियौँ, होइन रुट अंडर gr भेटेका थियौँ। अब यहाँनेरि कति हुन्छ त यो भ्यालु, यो भ्यालु हामीले कति भेट्छौँ त भन्दाखेरि हेरौँ है त, यहाँनेरि यो भ्यालु भनेको हामीले 4gr भयो यतापट्टि र यतापट्टि प्लस gr हुने भयो, इज इक्वल्स टु यहाँनेरि वी मिन ड्यासको स्क्वायर। भनेपछि फाइनल्ली वी मिन ड्यास भनेको कति हुनु भयो, 4gr प्लस gr भनेको 5gr, र यहाँबाट के आयो रुट अन्डर आयो 5gr हुने भयो। त्यसैले लोएस्ट पोइन्टमा भेलोसिटी भनेको कति हुनु पर्दो रहेछ, रुट अन्डर 5gr, ताकि मेन्टेन होस्। यदि यो भ्यालु भन्दा भेलोसिटी कम भयो भने त्यो बब चाहिँ सर्कुलर मोसनमा हुन सक्दैन, त्यो कुरा बुझ्नुपर्ने हुन्छ, ठिक छ। र हाइएस्ट पोइन्टमा कति हुनु पर्यो, हाइएस्ट पोइन्टमा रुट अन्डर जिआर हुनु पर्यो। यति भइसकेपछि के हुन्छ, यो दुइटा बिचको भेलोसिटी भयो, अब जुन यो बिचको पोइन्ट्सहरू छ, यो बिचको पोइन्ट्सहरूमा चाहिँ के हुनु पर्यो भन्दा यिनीहरूकै बिचको भेलोसिटी हुनु पर्यो, होइन। त्यसै गरी अर्को कुरा के बुझ्नुपर्छ भने, सपोज म जिरोदेखि, यो जिरो डिग्री हो, मैले यहाँ जिरो डिग्री लेखेँ, यहाँनेरि 90 डिग्री हो। अब जिरोदेखि 90 डिग्रीमा ट्राभल गर्दाखेरि मैले के बुझ्नुपर्ने हुन्छ भने, यहाँनेरि जिरो डिग्रीमा यति टेन्सन छ, 90 डिग्रीमा यति टेन्सन छ। यदि म जिरो डिग्रीदेखि 90 डिग्रीमा ट्राभल गर्दैछु र मेरो भ्यालु चाहिँ यो एमभी बी स्क्वायर बाई आर भन्दा सानो भयो भने मेरो स्ट्रिङ ब्रेक हुन्छ, सरी धेरै भयो भने के हुन्छ, स्ट्रिङ ब्रेक हुन्छ। एमभीबी स्क्वायर बाई आर भन्दा धेरै भयो भने स्ट्रिङ ब्रेक हुन्छ, होइन ठ्याक्कै यति नै हुनु पर्यो, नभए स्ट्रिङ ब्रेक हुन्छ, चुडिएर जान सक्छ, होइन चुडिएर उडेर गइदिन सक्छ, त्यो त मजा आएन। ठ्याक्कै त्यति नै भ्यालु हुनु पर्यो, ठिक छ, हो त्यति भ्यालु हुनुपर्छ यिनीहरूको बिचमा। र 180 र 270मा पनि त्यही हो, यो भ्यालुभन्दा सानो भयो भने, यो भ्यालुभन्दा सानो भयो अथवा यो भ्यालुभन्दा ठुलो भयो, यिनीहरूको बिचमा भ्यालुज हुनुपर्छ, योभन्दा सानो अर्कोभन्दा ठुलो भयो भने त त्यहाँनिर के भइदिन्छ, यिनीहरूको बिचको भ्यालु राखियो भने जे होस् त्यहाँनिर हुन्छ, नभए स्ट्रिङ ब्रेक भएर गइदिन्छ, ठिक छ। अथवा यो भ्यालु, मैले उल्टो भने जस्तो लाग्यो, यो भ्यालुभन्दा सानो भयो भने त्यो टेन्सनले सेन्ट्रिपिटल फोर्स गराउन सक्दैन, र योभन्दा ठुलो भइदियो भने स्ट्रिङ ब्रेक भएर जान सक्छ, होइन त्यही भएर यिनीहरूको बिचमा चाहिँ काम हुनुपर्छ, नभए काम छैन, ठिक छ। सो हामीले यहाँनिर एउटा भर्टिकल सर्कलमा के हुनुपर्छ भन्ने कुराहरू डिस्कसन गऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही कुरा बुझ्नु भएन अथवा बुझ्नु अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।